कास्कीको पोखरामा 23 वर्ष पछि नै उच्च तापक्रम मापन गरिएको छ। शुक्रबार पोखराको तापक्रम 36 डिग्री सेल्सियस मापन गरिएको हो। अपराह 5:45 मा 36 डिग्री तापक्रम मापन गरिएको हो। यसअघि सन् 1999 अप्रेल 28 हालसम्मकै बढी 37.4 डिग्री सेल्सियस तापक्रम मापन गरिएको थियो। अत्यधिक गर्मीका कारण अहिले पोखरा लगायत देशैभरको जनजीवन अस्त व्यस्त बनेको छ।